शीतलहरसँगै बढेको चिसोले तराईका विपन्न समुदाय समस्यामा परेका छन्। दैनिक ज्यालादारीमा निस्कनै पर्ने उनीहरू चिसोका कारण घर बाहिर निस्कन नसक्दा बिहान बेलुकाको हातमुख जोड्नै नसक्ने अवस्थामा पुगेका छन्। घर द्वार नाइ है, गरीब हन, ठण्डी लागत है, अब ये भार भार के जिया खावा जात है, कुछ नाइ है मन के, तो सरकार कुछ मदद तो नाइ करक है, करक चाही। अब लड़का बच्चा कैसे पाले जियावे, सीधा सीधी टिपेर बालेर हमी बुढ़ा बुढ़ी मन से न घर रखना सकनी न हिड़न सकनी लाई हमलाई बहुत दुख पुर्याएको छ नगरपालिकाले। चिसोका कारण रुघाखोकी, दम, निमोनिया जस्ता रोगका बिमारी बढेका छन्, जसका कारण स्वास्थ्य संस्थामा बिरामीको चाप बढेको छ। बिमारी हुनेमा बालबालिका, वृद्ध वृद्धा र महिलाको संख्या बढी छ। चिकित्सकले चिसोबाट बच्न घर बाहिर ननिस्कन, न्यानो कपडा लगाउन, तातो तथा झोलिलो पदार्थको प्रयोग बढाउन सुझाव दिएका छन्। ठण्डीको वजहले तबियत खराब हो जात है, इसी वजह से लावा जाते हैं, दवाई करावे तो अस्पताल में भूखत है, निमोनिया पकड़े कि का भा है, पाजर मारे लागत है। जाड़ो धेरे बढ़े को कारण ले हमरो यहाँ सांस फूलने समस्या भएका र रुघा खोकीहरू, यो बेलामा सबैले न्यानो कपडाहरू लगाउने, झोल चिज तातो र झोल चिजहरू खाने, अलिक गरम चिजहरू खाने, जाडोबाट बच्ने। यो सँगै तराईमा बिहानैदेखि बाक्लो हुस्सु लाग्दा सवारी साधनले दिउँसै बत्ती बालेर हिँड्नुपर्ने बाध्यता छ। जिल्ला विपद व्यवस्थापन समितिले भने जाडोबाट बचाउनका लागि चोक चोकमा आगो बाल्न स्थानीय तहलाई आग्रह गरेको छ।